जब गर्नुस् यदि तपाईहरुले जान्नुहुन्न भने नजिकमा जो कोही हुनुहुन्छ उहाँले जान्नुहुन्छ तपाईहरुले हेल्प गर्नुहुन्छ है कार्यक्रम पनि हामी सञ्चालन गर्छौं कार्यक्रम सञ्चालन गर्नु भन्दा अगाडि जहिले पनि हामीले परमेश्वरलाई प्रार्थना गरेर मात्र हामी कार्यक्रम सञ्चालन गर्छौं त्यसकारणले गर्दा हामी स्वागत गर्दै हामी प्रार्थना गर्छौं तपाईहरु सबै जनाले शिर झुकाइदिनु होला
नमस्कार अनि स्वागत छ साथै हाम्रा मण्डलीहरूबाट आएका टाढा टाढाबाट आएका दाजुभाइ दिदीबहिनी जम्मै जान छन् सबैलाई हाम्रो जय मसिह थोर आउनुभयो अलिकति ठाउँको असुविधा सानो ठाउँ भएर है किनभने हामी मण्डलीमा गर्ने योजना बनायो होला र पनि तपाईँहरूले दुःख सुख यसो उ गरिदिनु होला है सबैभन्दा ठुलो कुरो त आजको राजा र रानीले चाहिँ दुःख पाउनु भएन हामी त जस्तै गरे पनि हुनु पऱ्यो है किनभने आजको मेन पात्र नै उहाँहरू हिरो हिरोइन नै उहाँहरू हो यो त सबैभन्दा ठुलो खुसियाली हो योभन्दा ठुलो खुसियाली अरू कुनै पनि हुँदैन तपाईँ एउटा समाज छ त्यो सबै समाजमा तपाईँहरूको आफ्नो आफ्नो बिहे कार्यक्रम हुन्छ कोही जग्गामा बाहुनले चलाउँछ कोही किन गर्नुभयो तपाईँ जीवित हुनुहुन्थ्यो जिउँदो हुनुहुन्थ्यो जिउँदो किन भयो तपाईँ तपाईँमा एकपट्टि के थियो सास थियो भनेपछि आखिरमा धन त केले कमाएको रहेछ एकपट्टि सासले नै रहेछ तर एकपट्टि सासको लागि न त कुनै मान्छेले काम गर्नुपर्छ न त कुनै मान्छे रगडिनुपर्छ न कुनै मान्छेले मेहनत गर्छ प्रभुले मान्छेलाई सिद्धैमा दिन्छ इट्स अ गिफ्ट अफ गड उसले जुन संसारमा मान्छेलाई पठायो हरेक मान्छेको एउटा उद्देश्य हुन्छ उसले यति वर्षसम्म यसले बाँच्नुपर्छ अनि बाँचिनेसम्म यसले यो यो गर्नुपर्छ अनि यसको लागि यो यो उपाय छ भनेर प्रभुले अघि नै सबै कुरो तय गरेको हुन्छ किनभने आज गौतमले संसारमा सबैभन्दा ठुलो एउटा गिफ्ट परमेश्वरले उसलाई दिएको छ यसलाई सम्हाल्ने यसलाई हुर्काउने यसलाई बढाउने कसरी जाने बुझेको गौतम आखिरमा परमेश्वरले जे चाहनुहुन्छ त्यही नै हुन्छ कुनै मान्छे कोसिस गरे के पनि हुँदैन भयो भने प्रभुले एउटा मान्छेलाई उमेर तोकिदिएको छ त्यो 70 वर्ष बाँच्छस् 70 वर्ष 2 महिना 3 दिन 3 सेकेन्ड बाँच्छस् भनेपछि त्यो त्यति नै त्यसको ठप्प लाग्यो तपाईँ घर जाप गर्नुहोस् तपाईँ भवनकोमा जानुहोस् फेदकमा जानुहोस् लामा जानुहोस् तपाईँको उमेर बढ्नेवाला छ सबै कुरो तपाईँको तय गरिदिएको छ खास सुन्नुहोस् तपाईँले पनि यो प्रभुको योजना के रहेछ उद्देश्य एउटा तपाईँको धेरै उद्देश्य भए तापनि आखिरमा परमेश्वरको योजना भए तापनि आखिरमा परमेश्वरको उद्देश्य नै पुरा हुन्छ त्यही कारण आज यो परमेश्वरको उद्देश्य थियो आजको दिन गौतम र यो अनु दुईजना एक हुन्थे यिनीहरू आएर मेरो अगाडि आएर यिनीहरूले आज बाछा बाँध्छे र यिनीहरूको म एक बनाउँछु भन्ने योजना अब भावी योजनाहरू पनि धेरै छन् हेर्दाखेरि हामी भन्छौँ कसैले कोटी कोटी मान्छे बनायो अरे कसैले कसै मान्छे एउटै बनायो तपाईँको अगाडि नै प्रमाण छ मान्छेले एउटा आँपको खोया रोप्यो भने त्योबाट 50,000,000 सृष्टि गर्नुभयो एउटा लोग्ने मान्छेमा आइमे मान्छे पनि आएछ लोग्ने मान्छे पनि आएछ यहाँ यस्तो लेखेको छ 28 परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै जाऊ पृथ्वीमा भरिँदै र त्यसलाई वशमा पार्दै जाऊ समुद्रका माछाहरू आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीमाथि अधिकार होस् अधिकार गर कुकुर भन्छ अङ्ग्रेजीले डग भन्छ है हिन्दीले भने कुत्ता भन्छ तर बोलाउने नाम मात्रै भिन्छ तर सुरुमा मान्छेले एउटै नाम राखेको रहेछ जेसुको होस् हरेक जनावरको एउटा एउटा नाम राखेको थियो प्रभुले बनाए मान्छे एउटा थियो अनि जनावर थुप्रै थियो अनि यहाँ भन्छ यसरी मानिसले नै सबै पाल्तु पछि आकाशका पन्छी र सबै वन पशुहरूका नाउँ राखे गौतमको मनमा भएका कुरा उसले बाउ र आमालाई पोखाउन सक्दैन त्यो सानोमा नानीले पोखाएको जस्तो ठुलो भएपछि मान्छेको धेरै दुःख दर्दहरू हुन्छ जो उसले बताउन सक्दैन भन्न सक्दैन एउटै मात्रै उसको सुखको साथी हुन्छ यस मित्र हुन्छ जो उसको दुलै उसलाई उसले भित्री कुरो बताउन सक्छ सब कुरो उसले बताउन सक्छ त्यो बाहेक अरू कोही पनि छैन त्यही कारण परमेश्वरले मान्छेलाई बनाएर जनावर बनाएछ अनि जनावर सबैको नाउँ राखेछ अनि जनावरमा परमेश्वरले मान्छेको लागि सहयोगी खोजेछ साथी खोजेछ र सहयोगी कुनै पनि सहयोगी पाएन रहेछ अनि भन्छ यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पाउनुभयो मतलब बेहोस पार्नुभयो अनि निधाएको बेलामा उनका करङहरू मध्येको एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनु भयो जुन करङ परमप्रभुले परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भए मानिसका ल्याउनु ले अर्को एउटा सहयोगी बनाउनुको लागि आदमलाई परमेश्वरले पनि बेहोस बनाएको छ ठाउँ हुन्छ एउटा हुन्छ खोपडी एउटा हुन्छ यो बिचको स्टर्नम भन्छ यो हड्डी जोडिने का के अरे करङ जोडिने अनि अर्को हुन्छ करङ यो तेस्रो अनि अर्को हुन्छ ढाड अनि हुन्छ पेल्भिक रिजन यहाँबाट एउटा हड्डीको भित्रपट्टि एउटा मासु तपाईँले देख्नु भएको छ मासी भन्छ नि हामी हड्डीको भित्रबाट हो त्यो मासी पाउँछ त्यसलाई बोनम्यारो भन्छ त्यो बोनम्यारोभित्र मान्छेकोमा एउटा स्टेम सेल्स भन्ने हुन्छ र त्यो सेल्सबाट आज मान्छेले मान्छे बनाउन सक्छ आजभन्दा
केही वर्ष अगाडि 1985-80-85 सालतिर स्कटल्यान्डमा एउटा बिना भाले मतलब नलाइकन पोथीबाट एउटा बच्चा निकाल्यो, एउटा पोथीको शरीरबाट एउटा सानो अङ्ग निकाल्यो, त्यसको न्युक्लियस निकाल्यो अनि त्यसको बाहिरको भाग मात्रै अर्को एउटा पोथीको त्यसको न्युक्लियस निकालेर त्यसमा हालिदिएर दुईवटालाई फेरि अर्को तेस्रो एउटा सेरोगेट मदर भन्छ अर्को पोथीकोमा हालिदिएर त्यसको एउटा नानी बनायो। आज तपाईँ हाम्रो डुप्लिकेट निकालेको छ जनावरको, मान्छेको चाहिँ अहिले पारण गरेको छ, बिहा गर्नु पर्दैन, मेरो शरीरको सानो शरीरबाट एउटा सेल्स निकालेर त्यो सेल्सबाट मान्छे बनाउँछ। यानि कि फोक्सोमा हाम्रो एउटा जीवन हुन्छ जहाँ अक्सिजन जान्छ, मुटु एउटा यस्तो चिज छ जहाँनिर शुद्ध र अशुद्ध दुई किसिमको खुन आउँछ, शुद्धलाई शरीरभरि फ्याँक्छ, अशुद्धलाई निकालेर सफा गर्छ। अनि यहाँनिर चारवटा घर हुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण जस्तै, मुटुमा चारवटा कोठाहरू हुन्छ अनि यो मुटु र यसलाई छोपेर राख्ने कुरै छ। यो यसरी फोक्सो र कलेजोलाई मुटुले फोक्सोले के अरे करङले रक्षा गर्छ, जति फोक्सो हामी सास फेर्दा फेर्छ नि यो करङ पनि तन्किन्छ, फेरि सुक्छ, फेरि तन्किन्छ, फेरि सुक्छ। यो जीवनको भाइटल कुरोलाई आज करङले छोपेर राखेको छ। आज यो नानीलाई गौतमको सबैभन्दा मुख्य एकदम इम्पोर्टेन्ट जीवनको लाइफलाई अब उसले सम्हालेर राख्ने रहेछ। करङबाट बनिएको अर्को नयाँ बोन म्यारो आओस्, नयाँ जीवन आओस्, नयाँ लाइफ आओस् भनेर हरेक कुरोमा परमेश्वरले यसरी मान्छेलाई चलाउँदै गएको हुन्छ भाइ। त्यही कारण आज परमेश्वरले बनाउनु भयो र आशिष दिनुभयो अनि मान्छेले जब आँखा खोले बिहोसबाट होसमा आयो, उसले यसो देखे, उसले एउटा स्त्रीलाई देखे, अनु होइन रहेछ, अनु यहाँ तुलाचन होइन तुलाचन, अनु तुलाचन होइन रहेछ, अब यो नानीको नाम चेन्ज भएर अनु घले हुन्छ, होइन र घले हुन्छ तिमीहरू दुईजना अब के हुने रहेछ। अनि आदमले हप्पालाई जब देख्यो, देखेपछि भने यो मेरो त हाडको हाड, यो त मेरो मासुको मासु, यो त मैबाट बनेको। त भनेपछि आज आदम गौतमलाई 20-25-30 वर्ष अगाडि परमेश्वरले बनाउनु भएको थियो होला। धुनमा दुध केही दिन आइसकेको हुन्छ, आमा आइसक्दाखेरि, नानी जन्मिसक्दाखेरि बाउ र आमा तयारी भइसकेको हुन्छ, त्यहाँ सबै स्वागत गर्ने हुन्छ। हामीले वर्षौँदेखि सोचेको थियो बन्द आज पुरा हुन्छ, एउटा दुलही एउटा दुलाले के पनि गर्न सक्दैन, के भाँचे भने एउटा पाङ्नाले कुद्छ, अनि कुद्दैन भने त 50 होइन रहेछ, कति रहेछ त्यो 100 100% तिमी हो अनु, तिम्रो 100% तिमी हो। आज दुईजना तिमीहरू दुईजना रौतको पश्चिम ल्याएर हामी राख्दैछौँ र यहाँनिर दुलहीलाई के भन्छ प्रभुले सुन्नुहोस्, तर अपमान ल्याउने पत्नी चाहिँ तिनका हड्डी सडेको जस्तै सुन्यो अनु, आज तिमी चाहिँ एउटा पतिको निम्ति एउटा चरित्रवान राम्रो चरित्र भएको पत्नी चाहिँ पतिको लागि एउटा सिरोपट। पहिला मेरो बाउले मलाई सुनाए, मेरो बुझ्यो होइन, र आज यिनीहरूले त सबैले खुल्ला तरिकाले बुझेको छैन होइन, छ सबैजनाले सबैले सुन्नु, सबैजनाको साक्षी अन्त चरित्रबाट। त्यही कारण त्यति बेला भन्नु काठमाडौँबाट आउनुभएको दाईले भनेको होइन र चरित्रबाट हुनुपर्छ भनेर, चरित्र दिनु कहाँ गरिनु चरित्र, किन आइने मान्छेको हरेक इज्जतले उसको चरित्रमा। यो माइताबाट मैले विदाई पाएपछि अब मेरो त्यो घरबाट मेरो शरीर मात्रै बाहिर हुन्छ, त्यो घरबाट अलग हुन्छ, अब त्यही घर नै मेरो घर हो, त्योभन्दा अरू कुनै घर छैन। उसको बुवा तिम्रो बुवा, तिम्रो आमा हुँदा उसको बुवा तिम्रै आमा बुवा हुन्छ, तर पनि त्यो घरमा बस्दा रहँदाखेरि त्यो चरित्र गर्ने सबै कुरो गर्ने काम तिम्रो। त्यही कारण प्रभुले यहाँनिर यसो भन्नुहुन्छ, तिनका छोराछोरीहरू खडा भएर यदि तिम्रो चरित्र राम्रो भयो भने तिम्रो छोराछोरी भोलि भविष्यमा त हुन्छ होला होइन, छोराछोरी खडा भएर तिमीलाई भन्ने छन् धन्य, औ कस्तो आशिषित मेरो आमा, यस्तो आमा छ, यस्तो पाएको छु भन्छ। अनि पतिले पनि यसो भनेर तिनको प्रशंसा गर्छन्, धेरै स्त्रीहरूले उत्तम कुराहरू गर्छन् तर अनु
सबैलाई तिमीले जितेका छौ भन्न सकोस्। जसरी एक हुन्छ तिनीहरूलाई एक बनाउने आएको छ। त्यही कारण भन्छन् सौन्दर्य भ्रमात्मकको, यो सुन्दरता उडिजाने हुन्छ। आज तपाईँले हेर्नुहोस्, हामी लाली पाउडर दलेर आउँछौँ, लिस्टिक पाउडर जान्छौँ, अलिक दिनपछि दाँत पनि झर्छ, चाउरी पर्छ, त्यो लाली पाउडर केटा सबै सिद्धिन्छ। तर आजकल हेर्ने केटाहरूले के हो, सुन्दरता ओहो कस्तो राम्रो, तर उसले देख्दैन यहाँ परेला पनि खुर्केको छ, यहाँ पनि गाजर लगाएको छ, यत्रो आँखा पनि तन्काएर यत्रो बनाएको छ, सबै आर्टिफिसियल छ। तर यो सबै भ्रमात्मक हो, यो सौन्दर्य भन्ने कुरो, अनि यो सबै कुरो सुन्दरता उडेर जान्छ। तर परमेश्वरको भय मान्ने स्त्रीको नै प्रशंसा गरिरहनु पर्छ। हाम्रो यही प्रार्थना छ, अनि यहाँनिर हामी पढ्छौँ, प्रभुले तिमीहरू हामीबाट के चाहनुहुन्छ। नानी भन्दाखेरि मेरो छोराछोरी भनौँ, हाम्रो छोराछोरी भनौँ, त्यही जब हाम्रो भन्ने शब्द आउँछ, तब त्यहाँनिर एउटा एकता, एउटा मिलापको त्यहाँनिर एउटा चिन्ह पर्छ। त्यही कारण विवाह भनेको एउटा एकताको प्रतीक पनि हो। आज दुईजना एक भएर भोलि त्यो एउटा छोरा जन्मिन्छ, अह हेर त यो छोरा गौतमको, छुटाउनै गाह्रो हुन्छ नि। तब चाहिँ नानी एउटा हो भने घर कतिवटाको, बाउले धम्की दिन्छ कि बुढीसँग झगडा परे, मेरो घर बुझिस् भन्छ, बिहा गरेर ल्याउनु त हाम्रो घर भन्ने ल्याएको के लाग्छ, बुढीले भन्छ मेरो माइतको सुन है। तर किन हामीले एकअर्काको विश्वास भङ्ग गरेर हाम्रो पिता पुर्खाको करारलाई अपवित्र गर्छौँ, पार्छौँ। आज हेर्नुहोस् भाइ बहिनी, तपाईँहरू सबैजनाले बिहा भइसकेकाहरूले र अब बिहा हुँदै गरेको, तपाईँहरूले भन्न सक्नुहुन्छ यो अनुलाई गौतमले जिन्दगीभर पाल्छ भनेर भन्न सक्नुहुन्छ? हेलो, कसैले सक्दैन, अरूले भन्न सक्छौ गौतमले मलाई जिन्दगीमा पाल्छ भनेर, त्यो पनि भन्न सक्छौ। तर केमा अडेको छ, किन छ भन्छ, अहिले खोकीले काट्छु मलाई काट्नुहोस् तर मेरो मुटु छ भन्नुहुन्छ, हो कि होइन? नदेखेर तपाईँहरू के हुनुहुन्छ, निश्चिन्त, त्यसलाई भन्छ विश्वास। आज उसले पाल्छ पाल्दैन थाहा छैन, तर अनुले आफ्नो माइत जन्म दिएको यत्रो 20-25 वर्ष 22 वर्ष बसेको घरलाई आज पुरै झम्मा त्यो चुहाडेले पैसा हाले जस्तै क्या, झम्मै हालेर जाँदैछ केमा, विश्वासमा। यो भरोसा र निश्चयताको एउटा चिन्ह हो भाइ बहिनी, एउटा अर्काको कहिले पनि विश्वास भङ्ग नगर्नु। अहिले त केटा मान्छेहरू लोग्ने मान्छेहरू विदेश जान्छ, विदेशमा अझै के गर्छ थाहा हुँदैन, यतापट्टि बुढी देशमा छोडिदिएको हुन्छ, देशमा बुढीले के गर्छ केटालाई थाहा हुँदैन, फेसबुक छ आजकल त, अनि उताबाट केटाले पैसा पठाउँदै जान्छ, केटीले थाप्दै जान्छ, अनि पछि अब केटा आउँदैछ भने चाहिँ अब हिसाब माग्छ, अनि हिसाब दिनु सक्दैन, अब उसको बोयफ्रेन्ड हुन्छ, यहाँ खाएर उडाएको हुन्छ, अनि लास्टमा भाग दिन्छ। सिधी विश्वास भयो, गौतमलाई ठुलो विश्वास गरेर, अरू किनभने धन सम्पत्ति कहाँबाट आउँछ अरे, बाबाबाट आउँछ, तर असल दुलै विवेकी दुलै कहाँबाट आउँछ, अनि परमेश्वरले ठुलो विश्वास गरेर आज एउटा दुलै दिएको छ। यो तिमीले नै यसलाई सम्हाल्ने, यसलाई यसले सब कुरो गर्ने, त्यो तिम्रो काम हुन्छ। अनि बिहानहरू सबैजना तपाईँ सबैजना टोइलेट जानुभयो, सबैजना हात त मैला बनाएकै होला नि, तर पनि दाहिने हातले त्यो हातलाई धोएर साबुन पानी गरेर कस्तो बनाए, सफा बनाए, देब्रे दाहिने दुइटै मैला हात छुएको तर पनि अहिले कस्तो भयो, सफा भयो। त्यही कारण यो दुईजनालाई पनि एकअर्काले तिमीले धुनु, सधैँ पखाल्नु, तिमीहरू दुईजना सधैँ प्रभुको नजरमा एक होस्। विश्वासघात अहिले पनि नगर्नु, जो किन हाम्रो प्रार्थना सुनेन, किन हाम्रो विलाप सुनेन, किनभने परमप्रभु तिमीहरू र तिमीहरूका जवानीपनको पत्नीको बिचमा साक्षीको काम गर्दै हुनुहुन्छ। देख्नुभयो, आज यो दुईजना मात्रै छ, तर यिनीहरू दुईजनाको बिचमा को रहेछ साक्षी, परमेश्वर हुनुहुँदो रहेछ। त्यही कारण किनकि तिमीले त्यस समको विश्वास भङ्ग गर्यो, यद्यपि तिमी तिम्रो जीवन साथी र वैवाहिक करियरमा बाँधेको तिम्रो पत्नी हो, त्यही कारण आज तिमीहरू दुईजनाको बिचमा परमेश्वर साक्षी हुनुहुन्छ। आज तिमीहरू दुईजनाको बिचमा अब परमेश्वर त देख्न सक्दैन, सबैभन्दा सजिलो देख्ने कुरो के हो, हावा, सबैले हावा लिइरहेको छ है नाकमा, छैन भन्नु है, फेरि लिएर आएको छ, कसैले दिएको छ, तर गइरहेको छ, कति गयो कति आयो त्यो पनि थाहा छैन, निकाल्यो फाल्यो निकाल्यो फाल्यो त्यो थाहै छैन, तर पनि हावा छ होइन तपाईँहरूकोमा, पसिरहेकै छ। तपाईँले यो दुईजनाको बिचमा पनि प्रभु आज एउटा साक्षी बनेर उभिएको छ, यो नसोच्नु हामी दुईजना मात्रै हो, प्रभु तिमीहरूको बिचमा साक्षी हुनुहुन्छ। त्यही कारण परमप्रभुले तिनीहरूलाई एउटै बनाउनु भएको होइन र विश्वास भङ्ग नगर। अनि अर्को भन्छ, सम्बन्ध विच्छेदको कुरालाई, डिभोर्सको कुरालाई म घृणा गर्दछु, सबैको नाकबाट एकमुटी सास जाँदैछ भने त्यो परमेश्वरले दिएको हो भने, परमेश्वरले तपाईँकोबाट यही आशा गर्नुहुन्छ।
आफ्नो श्रीमतीलाई इज्जत गर्नुस् किनभने मैले भने तपाईलाई यो तपाईको कुनै नोकर चाकर होइन यो को तपाईको एउटा सहयोगी हो एउटा हात पतान्छ कुन हातले गएको देवरा हातले अनि दाहिने हातले ए कान्छा खुकरीले त मेरो आँखामा यो औलीले मेरो खुसानी हालिदियो भने औली चोट काटेर काट्ने भएको छ काट्दैन त्यसलाई बरु साबुन पानी गर्छ तिमी त अझै त्यसलाई घुन्छ तिमी त अझै गर्छ लास्टमा गएर त्यसलाई राम्रो बनाउँछु नि होइन र चाहिँ के खिच्छ त्यहाँ भोलिदेखि दुईजना कसले भएको पनि गरेर आज गर्ने आजै हो त्यही कारण जे जे डिमान्ड गर्ने छ आजै माग्नु ए मेरो जुत्ता ले भन्नु जुत्ता ल्याइदिन्छ आज है तिमीलाई एस्कोर्ट गरेर भाइले लिएर आयो भोलि तिमीलाई टेर्दैन पनि है भोलि गर्दैन है त्यो मेरो प्यान्ट आफैले भन्छ आज जे जे गर्न मनपर्छ त्यही त्यही गराउनु जसलाई काका मामा बडा जो होस् बाजे बाजे मलाई भात ल्याइदिनु बाजे कुन ल्याइदिन्छु आजको दिन चाहिँ सबैभन्दा राम्रो दिन प्रेम एकदमै सहनशील हुन्छ त्यसलाई भन्छ प्रेम जुन आमाले नानीलाई देखाउँछ नि प्रेम नानीले दुध चुसिरहेको हुन्छ आमाले है एउटा लाताले चाहिँ आमालाई हिर्काइरहेको हुन्छ अर्को थुनमा गाई गाउँछ मैले गाईको बाछो पनि दिएछु यसरी खान्छ आएन भने भुवा भुवा गरिदिन्छ आमालाई गुस्सा होला नि तर पनि आमा चुपचाप चल्छ अनि त्यो आमालाई यसरी प्रोटेक्ट गर्छ मानव त्यसलाई कसैले खाँदैन मैले त्यो च्यानल जो दिएछु डिस्कभरी च्यानल जो दिएको त्यो एनिमल प्लानेटमा कसैले गर्छ बाघसँग पनि लड्नु जान्छ बरु आफू खुनै खुन हुन्छ नानीलाई बताउँछ तर नानीलाई त्यति माया गर्छ त्यसलाई भन्छ निस्वार्थ प्रेम तर नानी पनि ठुलो हुँदै गएपछि कोही बेला आमा पनि फेरि स्वार्थी हुँदै जान्छ अर्को पोइला लागेर भागिदिन्छ त्यो पो बर्बाद भयो है तर त्यस्तो प्रेम हुनुहुन्न प्रेम भनेको के हो अर्काको लागि मरिमेट्नेलाई प्रेम भन्छ प्रेम भनेको आफूलाई फाइदा हुने गरेर तिमीलाई आई लभ यु भन्ने त्यसलाई प्रेम भन्छ प्रेम भनेको उसलाई के कुरोको राम्रो लाग्छ उसलाई के कुरोले चाहिँ उसलाई सही हुन्छ के कुरो उसको लागि ठिक हुन्छ त्यो कुरो गरिदिनेलाई के भन्छ प्रेम जसरी परमेश्वरले पनि आफ्नो पुत्रलाई पठाउनु भयो र यीशु ख्रीष्टले हाम्रो लागि ज्यान दिनुभयो मर्नुभयो त्यही नै सबैभन्दा ठुलो प्रेम हो त्यही कारण यहाँ भन्छ पति हो यानि कि दुल्हा हाम्रो गौतम आफ्नो पत्नीलाई यानि कि अनुलाई प्रेम गरेर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो ज्यान पनि दिनुभयो आज त्यसरी नै तिमीले पनि आफ्नो अनुको लागि त्यही गर्नु पर्यो ताकि यिनीहरूको मन विचार सबै कुरो एक हुँदै जानु सकोस् जब एक हुन्छ आज जसरी हामी खुसी बाँडेको छौँ पछि यिनीहरू बुढाबुढी हुँदा पनि हामीले भन्न सकौँ न तेरो बिहामा त हामी पनि आएको थियौँ बुझिस् अझै पनि कस्तो छ स्टिल गोइङ भनेर सोध्छ नि हामी एकदम तगडा तगडा गुड भन्छ नि हामी तगडा पछि समय रहोस् यो नकि के भयो कसो मैले त कान्छी ल्याएको छु त आजकल त नभन्नुहोस् है अर्को म त अर्को पहिला गएछु त्यहाँ त उहिले छोड्दै अनि त्यस्तो नहोस् सधैँभरि रहिरहोस् हुन त औँठी ठुलो कुरो होइन है मैले अघि पनि भने मङ्गलसूत्र पनि ठुलो कुरो होइन सधैँ ठुलो कुरो के हो मान्छेको मन मान्छेको विचार त्यही नै मान्छेको बुझ्न सक्दैन बाहिर त सबै बाहिर त तपाईँको शत्रु पनि तपाईँले देखेको छ कोही बेला हाँस्छ सन्चै सन्चै मनमा चाहिँ त्यसकै मुख देख्नु पऱ्यो आज बिहान मनमा चाहिँ त्यस्तो भइरहेको छ होइन र त्यस्तो चाहिँ नहोस् मनमा सोचमा सधैँ कस्तो होस् एउटै विचार होस् एउटै सोच होस् मेरो यही प्रार्थना छ ल आउनुहोस् पहिला सानो धन्यवाद दिउँ अनि अन्तमा दुईपट्टि हुन्छ पहिला पर्दा फुत्त निकाल्छ अनि दुइटा एक हुन्छ आज हामी पनि परमेश्वरलाई साक्षी राखेर सानो कुरो हामी अगाडि बढाउँछौँ र हाम्रो के अरे अनु यहाँ हाम्रो अनु ठिक उल्टा छ अनि तपाईँले यसो गरेको चाहिँ हो कि होइन तर कसैको पनि बाधा छ भने रोकिन्छ है यो बिहा यहीँ छैन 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 ल छैन ल ठिक छ अनि ओके मलाई किनलाई ठिक छ अब दुलाको बुवा उत् खै गौतम गौतम ए उत्तम गौतम चाहिँ उत्तम हुनुहुन्छ भन्ने हाम्रो उत्तम आज तिम्रो घरमा हाम्रो के अरे हाम्रो गौतमले यो एउटा दुलै ल्याउनु आँटिरहेको छ यो ल्याउनमा तिम्रो केही बाधा केही किसिमको विरोध केही छ छैन सर तिमी खुसी छौ एकदम तिमी आज उसलाई बुहारी बनाउन खुसी छौ अच्छा अनि हाम्रो यहाँ बुलैकोबाट अङ्कल हाम्रो रूप कुमार उहाँको अङ्कल आउनु भएको छ अनि अङ्कलको तर्फबाट हामीले सोद्धाखेरि उसलाई ज्वाइँ बनाउन तपाईँ राजी हुनुहुन्छ कसैको करकाप छैन खुसी छौ भोलि गएर फेरि यो भन्न पाउँदैनौ एउटा एकदम राम्रोसितले मान्न तयार छौँ तपाईँ सबैजना साक्षी हुनुहुन्छ है उहाँ दुवैजना घरपट्टिकोहरू पनि गौतमको आमा पनि एकदम राजी छ खुसी छ बस छैन यो हराएर जान्छ यो कसैले फ्याँकिदिए जान्छ
चोरले चोरे चोर छ यसो के अनि जुन दिन यो एकजनाको हातबाट हराउँछ बिहे के हुन्छ टुट्छ कि रहिरहन्छ त भनेपछि सुन ठुलो रहेछ कि दुईजनाको बिचको विश्वास ठुलो रहेछ विश्वास ठुलो तर तै पनि हाम्रो एउटा रीतिरिवाज छ चलन छ कसैले केक काट्छ कसैले मङ्गलसूत्र लाउँछ कसैले माला लाउँछ कसैले फोटो साट्छ अनि कसैले सुन साट्छ जे नै साटे पनि यसको महत्त्व त्यति बेलासम्म हुन्छ जबसम्म यो दुईजनाको बिचमा विश्वास भन्ने रहिरहन्छ तिमीहरू दुईजनाले यो औँठी साटासाट गर्दैछौ आज उपरान्त यो तपाईँ मेरो हुनुभयो अनि तिमीले भन्छौ तिमी मेरो भयो भनेर भन्छौ तिमी जहाँ कहीँ जान्छौ उसले लगाएको औँठी तिम्रो हातमा रहन्छ होइन उसलाई तिमी देख्दैनौ तर औँठीले तिमीलाई सधैँ अनुको सम्झना गराइरहन्छ ताकि तिम्रो आँखा तिम्रो दृष्टि कतै पनि नजाओस् यो बाचा बाँधेर प्रभुले लगाइदिएको आजदेखि तपाईँ मेरो हुनुभयो भनेर कसम खाएर तिमीले बाँधेको बाचा आज त्यो सधैँ याद होस् भनेको सम्झनाको लागि मात्रै हो यदि त्यसको बाहेक अरू कुनै पनि यसको सम्झना छैन होइन त्यही कारण सबैभन्दा ठुलो कुरो विश्वास हो र यो दुईवटा औँठी लगाएको छौँ तिमीहरू दुईजनाले एकअर्कालाई साट्ने है त आउनुहोस् म साट्नुको अगाडि म दुईजनालाई कसम खिलाउँछु म बाचा बाँध्छु तिमीहरूलाई म जे भन्छु तिमीहरूले मलाई सँगसँगै पचाउनु ल ल हामी आज परमेश्वरलाई साक्षी राखी परमेश्वरको वेदी अघि उभिएर यो बाचा बाँध्दछौँ कि आज उपरान्त हामी एकअर्कालाई प्रेमको बन्धनले बाँधी हरेक पलमा चाहे दुःखमा होस् या सुखमा चाहे प्रशस्ततामा होस् या गरिबीमा चाहे रोगमा होस् या आरोग्यतामा हामी सधैँ नै परमेश्वरको प्रेमले एक भएर नै बस्नेछौँ परमेश्वरको वचनलाई शिरोपर गरी यो पवित्र बन्धनलाई सम्हालिराख्नेछौँ अब उसो मृत्युले मात्र हामी दुईलाई अलग गर्न सक्छ भनी यो बाचा बाँध्दछौँ हामी तपाईँले सुन्नुभयो आज दुईजनाले बाचा बाँध्यो कि हामी दुईजना एक हुन्छौँ मृत्युले मात्रै हामी दुईजनालाई अलग गर्न सक्छौँ अब उपरान्त तिमी उसको हौ अनु तिमी उसको दुईजनामा कुनै भिन्नता हुनु भएन है ल तिमीले पनि आजदेखि तपाईँ मेरो हुनुभयो आजदेखि तपाईँ मेरो सुन्नुभयो यिनीहरू दुईजनाले एक अर्कालाई आफ्नो बनायो एउटा सहयोगी बना के भन्छ अरे क्यामेरावालाले पनि त्यो पनि तिम्रो घरमा उसलाई आज मेरो घरको परिवार भनेर आज तिमीले पनि उसलाई एक बनाउनु पर्छ है त्यो घरको बनाउने काम हुर्काउने काम सबै तिम्रो तिमीले जे गर्छौ सो गर्छौ आउनुहोस् के हो यो ठिकै त पर्दैन हजुर ल आउनुहोस् म प्रार्थना गरिदिन्छु यिनीहरू दुईजनाको लागि प्यारो परमेश्वर बाबु तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले आज हामीलाई यो सु अवसर दिनुभयो आज हामीले गौतम अनि अनुको यो एक हुने यो एकताको प्रतीकलाई हामीले देख्न सक्यौँ यो योजना प्रभु आजको दिन होइन तर कैयौँ वर्ष अगाडि तपाईँले सोच्नुभएको थियो आजको दिन पुरा मात्रै भएको हो प्रभु आज हामी साक्षी बन्न पाएकोमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु आज यो दुईजना नववर वधुहरूले आज आफ्नो नयाँ जीवन थाल्ने गरिरहेको छ प्रभु यिनीहरूलाई तपाईँले सहयोग गर्नुहोस् नजानेको कुरो तपाईँले सिकाउनुहोस् यिनीहरूको मनको कुराहरूलाई तपाईँले नै बुझिदिनुहोस् पिता र सधैँ तपाईँले यिनीहरूको घरमा परिवारमा शान्ति आनन्द र विश्राम दिनुहोस् पिता यिनीहरू दुईजनाले एक भएर जुन भावी सन्तानहरू संसारमा आउनेछन् त्यो ईश्वरीय सन्तानले तपाईँको महिमा प्रशंसा गरेको होस् पिता सधैँ तपाईँको अनुग्रह तपाईँको दया यिनीहरूको जीवनमा रहोस् तपाईँको मुहार सधैँ यिनीहरूको जीवनमा चम्किएको होस् सधैँ तपाईँले यिनीहरूलाई रक्षा गर्नुहोस् पिता कुनै पनि दुष्ट कुरोहरू यिनीहरूको बिचमा प्रवेश गर्न नपाएको होस् पिता सधैँ तपाईँको डर भयले यिनीहरूलाई सधैँ डराएको होस् पिता धन्यवाद दिन्छौँ प्रभु यो समय दिनुभएर यिनीहरू दुईजनालाई एक बनाउनु भएकोमा प्रभु येशु मसीहको नाममा ल प्रभुले दिनुभएको अधिकार अनुसार आजदेखि उपरान्त तिमीलाई अनि अनुलाई म श्रीमान श्रीमती घोषणा गर्छु सबैभन्दा पहिला फोटो खिच्ने अधिकार मेरो छ ल खिच्नुहोस् अब खिच्नु त्यहाँ फेरि स्लो नगरौँ फेरि एकैखेप मात्रै यताबाट
कता कता हेर्नु मेरो भिडियो ल प्रभुले तपाईहरुलाई सबैलाई आशिष दिउन् धन्यवाद तपाईहरु आइदिनु भयो नमस्कार जय मसीह ल आउनुस कोकोले बधाई दिनुहुन्छ दिनु होला दुई जनालाई यहाँ राखिदिउँ ल है क्यामेरामा हेर्नुहोस् है मेरोमा ल बनाइदिन आउनुहोस् यता मलाई धन्यवाद अब मलाई उताहरू फोटेको छ है यहाँ हेर्नुहोस् है भातु दाल सबै देखाउनुहोस् है किन है बाबु माइला यता हेर अलि टाढो टाढोबाट अनुहार आओस् कि यहाँ पनि अलि टाढो बाबु ल हेर्नुहोस् है तपाईँलाई यता हेर्नुहोस् है भयो दिदी रेडी आँखा ननिराउनु है त्यो दाँतै सुत्नु भयो होला नि यता हेर्नुहोस् है यता माइला आउनु है खोलेर
Ready? One, two, three.
छ हैन राम्रो उम्रेको थाहा पनि छैन होला पहिले बोर्ड चाहिँ उहाँ हो राम्रो बोर्डको फल त भयो पहिले नभुल्नुस् पहिला सुरुमा यो महखलामा चाहिँ अब उम्रेको बोर्ड छ होइन यहाँ छोडेर म चिकन गयो आज म 64 सालमा गएको अब आज भयो 10-11 वर्ष भयो र आज तपाईँहरूसँग चाहिँ यहाँ महखलामा उहाँ पोखरामा उहाँले चाहिँ हामीलाई अब अगाडि नै निको दिनुभयो फोन गर्नुभयो धेरै खुसी लाग्यो आज हाम्रो छोराछोरी अहिले प्रभुलाई थाहा थियो हाम्रो त थाहा थिएन प्रभु अनि उहाँहरूको यसरी के हुन्छ भन्ने कुरा के बनाउँछ भन्ने कुरा हामीलाई थाहा थिएन र प्रभुलाई त्यो कुरा सबै कुरा थाहा थियो होइन तर आज उहाँलाई प्रभुले चाहिँ के बनाउनु भयो र चुन्नुभयो अन्त अब त्यो बुढी चाहिँ घरमा बस्यो अनि पैसा जति सबै अर्कालाई केटालाई खाने आउँदैन अनि केटा आउँदा हिसाब मगाउँछ खोइ हिसाब छैन त्यहाँबाट भाग्नु परेन यस्तो नहोस् किनभने अब हाम्रो त विश्वासी छन् होइन संसारको त संसारको भयो छिटी छ अब हाम्रो विश्वासीमा त त्यो त एकदम घिनलाग्दो नराम्रो कुरा हो त्यो हेर्नुहोस् है प्रभुनगरमा त्यो छोरा आज राम्रो शुभकामनाको आज बिहे भयो होइन हामी सबैलाई खुसी छ खुसी छ अनि हाम्रो सबैको छोराछोरी यस्तै होस् यसरी नै प्रभुको साक्षी राखेर होइन दिनु पाओस् मेरो पनि छोरा छ अथवा छोरी पनि छ होइन होला तपाईँहरूलाई अब कसैलाई चाहिँ इच्छा लाग्छ भने होइन पाओस् किनभने बाबुआमाले पनि अलिकति सोचेर बोल्नुहोस् होइन हामी त त्यस्तो कुरा चाहिँ नभन्नुहोस् है कति छोराछोरी विश्वासी त हुन्छ कति भङ्ग गरेको छ त्यसलाई हाम्रो छोराछोरीहरू कुनै पनि बिग्रेर नजाओस् सबैजना सब्रेर आओस् त्यो हुनु मलाई चाहन्छ त्यसरी म यो कुरा हिँडाल्दै म एउटा सानो प्रार्थना गर्छु तपाईँलाई दिएर पठाएँ है ठिकै छ आज यति भिन्न भयो यो परिवारहरू तर पनि हाम्रो परिवारमा आज यसरी जसरी एउटा प्रभुको साक्षी राखेर हामीले जसरी बिहाबारी गर्दै गऱ्यौँ गरेर लिएर आयौँ सबैको तपाईँहरूको पनि छोरीहरू छ छोराहरू छ सबैले यो चिन्ता फिक्री सबैले गर्नुपर्छ मेरो परिवारको लागि तपाईँले गर्नुपर्छ तपाईँको परिवारको लागि मैले गर्नुपर्छ तपाईँहरूको छोराछोरी हुर्केको छ भने मण्डलीमा ल्याएर तपाईँले कुरा राख्नुहोस् दाइ मेरो छोरी हुर्क्यो मेरो पनि छोरा हुर्क्यो कसो गर्ने कहाँ होला लाउन कसरी जोडजाम गर्ने चारवटै छोरी हुर्क्यो जेठी छोरी माइली छोरी यहाँ आउने साइली र कान्छी दुइटा आएको छ चारवटा छोरी हुर्क्यो हेर्नुहोस् ठुल्ठुलो मान्छेहरू इन्जिनियरहरू छोराहरू छ कि छैन यसो तपाईँले पनि बुझिदिनुहोस् है विश्वासले भन्नु पर्ने कर्तव्य हो त्यो उहाँले सायद त्यो कुरा उसले काट्नु भनेन होला कति भित्र मनमा गुम्सेर बसेको थियो होला आज उहाँले त्यो पिक त्यो त्यो पोका खोलेर मलाई धोएर जानुभयो मलाई पनि एउटा कस्तो एउटा उत्साह लाग्यो अन्त मेरो छोरा लागि आज कसरी एउटा छोरी पार्यो मलाई पनि हिजोदेखि चिन्ता त्यही थियो छोरा अहिले विदेशतिर राखेर कहिले सङ्गति के अरे बिहा गर्न पाउला मेरो छोराछोरीको होइन अझन् पाँच पाँचवटा एउटाले बिगारिहाल्यो अब यो चारवटा नि बिग्रिने पो हो कि चारवटाले नि बाटो बिराउने पो हो कि कहाँबाट ल्याउने हो दुलै कस्तो होला के होला सधैँ चिन्ता हुन्थ्यो त आज प्रभुको दयाले तपाईँहरू सबैजनाको आशीर्वादले तपाईँहरू सबैजनाको सहयोगले आज यो काम सफल भयो
म खुसी छु, म धेरै खुसी छु र तपाईँहरू पनि, तपाईँहरूको पनि छोराछोरी सबैको छ। तपाईँले यो चिन्ता लिनुहोस्, तपाईँहरू यो कुराहरू मण्डलीमा राख्नुहोस्, दाजुभाइलाई राख्नुहोस्। आजभन्दा 20 वर्ष अगाडि नमाजको कुरा मसँग राखेन, मेरो 5 वटा छोरीमा 4 वटा छोरी, 4 वटा छोरीमा अब यदि त्यो ठाउँमा कोही विश्वासी भएन भने त म त सबै तिमीलाई तिम्रै छोरालाई दिने मेला भइसकेको छ छोराहरूको त भने दाईहरूले दिदीहरूले कुरा गरेको थियो कि मेला भयो ठिकै छ प्रार्थनामा राखिदिनु। अब तपाईँहरूको छोरीहरू कहाँ कहाँ छ, पोखरामा छ कि टडामा छ कि? मैले त यही सोचेँ अब पोखराले धेरै ठुलो फुल लाएर पठायो होइन, पोखरालाई पनि हामीले एउटा छोरी दिएर पठाएको थियो, त्यो पैसा उहाँले फिराउनु हो। अब फेरि खेतालालाई पैसा लाउनु पनि जानुपर्ने अवस्था आउँला होइन, पोखरामा नभए हेटडामा लाउला नि होइन। पानी खोजे थियो नि यहाँ खोला लख, म ल्याइदिन्छु यो तरकारी यसो हेर्नु मुन्टो भड्काउ जोइले फोटो होइन हजुर।